सम्पूर्ण साथीहरू नमस्ते। ल आवाज सुनिराख्नु भएको छ मेरो? भन्नुहोस् त, सबैजनाले आवाज आइराखेको छ? भन्नुहोस् भन्नुहोस्, आवाज सुन्नु भएको छ? आवाज आइरहेछ है? ल साथीहरू, फेसबुक लाइभ मार्फत हामीलाई हेरिराख्नु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट रूपमा हार्दिक स्वागत गरेँ। को को साथीहरू हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अलिकति च्याटमा लेखिदिनु होला है। अनि तपाईँहरूको आउँदै गरेको प्राथमिक तहको एक्जामलाई लक्षित गर्दै चाहिँ फिडब्याक ल्याइदिनु भनेर धेरै साथीहरूले हामीलाई रिक्वेस्ट पनि गर्नुभएको थियो, र तपाईँहरूले गरेको रिक्वेस्टलाई नै मध्यनजर गर्दै अब आउँदै गरेको प्राथमिक तहको एक्जामलाई लक्षित गर्दै हामीले फुल सेट चाहिँ तपाईँहरूका लागि राखेका थियौँ है, फुल सेट राखेका थियौँ। र आज चाहिँ तपाईँहरूलाई अब पहिलो सेट भयो, आज 16 गतेदेखि 20 गतेसम्म निरन्तर रूपमा चाहिँ तपाईँहरूलाई के त हामीले यसरी सेट वाइज लानेछौँ, फुल सेट है। एजुकेसनका प्रश्नहरू पनि आउनेछन्, त्यस गरी आइसिटीका प्रश्नहरू, जिके आइक्यू सबैको गरेर फुल सेट चाहिँ हामीले राखिसकेका थियौँ। र फुल सेट इमान्दार भएर ककसले अभ्यास गर्नुभएको थियो च्याटमा भन्नु त मलाई, फुल सेट इमान्दारितापूर्वक अभ्यास ककसले गरेर फिडब्याकमा आउनु बोल्ला च्याटमा भन्नु है, इमान्दारी त देखाउनुहोस् है। र तपाईँहरूलाई म क्वेसन सेट चाहिँ हाल लाउने फेरि अभ्यास चाहिँ नगर्ने यस्तो बानी गर्नु भएन है। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि साथीहरू, फुल सेट चाहिँ तपाईँलाई राखेका छौँ हामीले, फुल सेट चाहिँ तपाईँहरूले अभ्यास गर्नु पर्यो। यो अन्तिम अवस्थामा तपाईँको एक्जामको मुखैमा आउँदै गर्दा पढेका कुरा के कतिको चाहिँ ख्याल भएछन्, के कतिको याद भएछन्, आफूले आफूलाई जाँच्ने एक्जाम परीक्षा नै दिए जस्तो गर, साँच्चीकै शिक्षक सेवाकै एक्जाममा म बसेर यो एक्जाम दिएको भए मैले कसरी चाहिँ सल्भ गर्थेँ, ठ्याक्कै त्यही तरिकाले सल्भ गर्नु होला। एकदम के त टाइम फर्मेटमै, स्ट्यान्डर्ड टाइम फर्मेटमै सल्भ गर्नु होला, जति मन लाग्यो त्यति समय लगाएर सल्भ गर्ने भन्ने तरिकाले नगर्नु होला है साथीहरू। र त्यो तरिकाले चाहिँ तपाईँहरूले के गर्नु पर्यो, अभ्यास गर्नु पर्यो है। अनि एक्जामको मुखमा पढाइ सेवा तपाईँको जेको एक्जाम हुँदै गर्दा पनि हामीले निशुल्क रूपमा हामीले हाम्रो पार्टबाट गर्ने सहयोग तपाईँलाई हिजोका दिनमा पनि गर्दै आएको हो, भोलिका दिनमा पनि अवश्य पनि तपाईँहरूलाई गर्ने नै छ। र यो आइक्यू चाहिँ विशेष गरी शिक्षक सेवालाई नै लक्षित गरेर विगतमा शिक्षक सेवाले के कस्ता प्रश्नहरू सोधेको छ त्यो मोडललाई आधार बनेर तयार गरिएको। तपाईँलाई प्राविधिक लेभलमा 5 वटा प्रश्न, दुई दुई अङ्कको दरले 10 अङ्कको प्रश्न आउने हो। त्यति हुँदै गर्दा 5 वटा प्रश्नहरू राखेर दैनिक रूपमा अब आइक्यू 5 वटा, त्यही अनुसार जिके कतिवटा, आइक्यू तपाईँको एजुकेसन कतिवटा, आइसिटी कतिवटा छ तपाईँको सिलेबसमा, ठ्याक्कै त्यो अनुसार चाहिँ तपाईँहरूलाई के त प्रश्नहरू आउने गर्छन् है। अनि प्रश्न जहिले पनि पढाइ सेवाको आधिकारिक पेजमा आउनेछ है, त्यही भएर पढाइ सेवाको पेज फलो गर्नु भएको छैन भने तपाईँले पढाइ सेवाको आधिकारिक पेज फलो गर्नु, प्रश्नहरू आउने बित्तिकै अभ्यास गर्नु र बेलुकी फिडब्याक लिनु है त। ल साथीहरू, अधिकतम सेयर गर्नु है, यो निशुल्क सेवा हो, तपाईँले यो सेवा लिनको लागि कुनै पनि शुल्क तिर्नु परेको छैन, निशुल्कै रूपमा यो हेर्न पढ्न पाइराख्नु भएको छ। त्यो कारणले गर्दा अधिकतम सेयर गरेर अरू साथीहरू माझ पनि तपाईँहरूले पुर्याउनु है त। ल सेट वानमा गयौँ है हामी, सेट वान यो शिक्षक सेवा विशेष हो। ज जसको सिलेबसमा आइक्यू छ अरूले पनि हेर्दा त घाटा लाग्ने कुरा भएन, हेर्दा त काम लागिहाल्छ, तर शिक्षक सेवामा विशेष गरी हाई लेभल प्रश्नहरू धेरै के त डेप्थमा गएर प्रश्नहरू सोधिँदैन, इजी टु मोडरेट लेभल मात्रै प्रश्नहरू हुने गर्छ। त्यही भएर अबको 20 गतेसम्म चाहिँ तपाईँको यही तरिकाका प्रश्नहरू चाहिँ कन्टिन्युटी हुनेछन् है त। ल साथीहरू, अधिकतम सेयर गर्नु होला है त, तपाईँले अधिकतम सेयर गर्नु होला। ल हेर्नुहोस् त, अब कमल र अनिलले कुनै कार्य क्रमशः 8 दिन र 14 दिनमा पुरा गर्न सक्छन्। यदि त्यो कार्य पुरा गरे बापत रु 4400 प्राप्त हुन्छ भने अनिलको भागमा कति रुपियाँ परो होला भनेर भनेको छ। ल अब यो मोडलको प्रश्न त साथीहरू तपाईँलाई मैले धेरै अगाडिदेखि नै गराउँदै आएको कुरा हो है। ल हेर्नुहोस् त, अब हामीलाई के दिएको छ, टाइम दिएको छ, ककसको टाइम दिएको छ साथीहरू, कमल र अनिलको टाइम दिएको छ है, कमल र अनिलको टाइम दिएको छ। टाइम कति लाग्छ त हेर्नुहोस् त, कमललाई यो काम गर्न, कुनै काम गर्न 8 दिन लाग्छ, त्यही काम गर्न चाहिँ अनिललाई कति दिन लाग्छ, 14 दिन लाग्छ। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, इफिसियन्सी निकाल्नको लागि वर्क डन चाहियो। वर्क डन भनेको के हो भने आएको छु साथीहरू, वर्क डन भनेको के हो भन्दै गर्दा 8 र 14को एलसिएम हो, गिवन टोटल टाइमहरूको एलसिएम भनेर भनेको छु मैले। एलसिएम भनेको 8को पनि 14को पनि टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या कति हो, एउटा त मौखिक निकाल्न सकिन्छ। अब मौखिक निकाल्न सकिएन भने पहिला हामीले गरे जस्तै यहाँ 8 लेख्नु, यहाँ कति लेख्नु, 14 लेख्नु,
यो दुईटैलाई भाग गर्ने सबैभन्दा सानो संख्या दुई हो, दुईले चार पटक काट्यो, सात पटक काट्यो, र चार र सातलाई त अरू कुनै साझा संख्याले काट्दैन, भनेपछि एलसिएम कति भन्दा यो मल्टिप्लाई गर्ने बाहिरको संख्याहरू, र दुई चौको आठ साता कति भयो त 56 भयो। ए 56 भयो, यो 56 भनेको तपाईँहरूको वर्क डन भयो। वर्क डन भनेको जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको के हुन्छ, प्रोडक्ट हुन्छ। ठिक छ, यदि त बुझ्नु भएको छ। अब हेर्नु, इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले भाग गर्ने, 56लाई 8ले भाग गर्दा 7 आयो, 56लाई 14ले भाग गर्दा कति आयो त 14 दुना 28, 28को डबल 56 भनेपछि 14को 4 गुणा भयो 56, भनेपछि 7:4 भयो। अब साथीहरू मैले के भनेको छु, इफिसियन्सी भनेको त के हो, उनीहरूले काम गर्ने रेट हो कि होइन। हेर्नुहोस् त, ए र बीको इफिसियन्सीको कुरा गर्दा हेर्नुहोस् त, एले एक दिनमा कति काम गर्छ अरे साथीहरू, एले एक दिनमा 7 काम गर्छ भने बीले के गर्छ, 4 काम गर्छ। त्यही भएर उनीहरूले यो काम गर्छन्, पुरा गर्छन् भने के हुन्छ भन्दाखेरि, अब हेर्नुहोस् त, जहिले पनि ज्याला के त इफिसियन्सीको हिसाबमा बाँडिन्छ भनेर बुझ्नु है। ज्याला अथवा कुनै पनि काम गर्ने रकम चाहिँ के त इफिसियन्सीको हिसाबमा बाँडिन्छ, जसले हरेक दिन जति काम गर्छ त्यही अनुपातमा पैसा पाउने हो इफिसियन्सीको हिसाबमा। हेर्नुहोस् त, ज्याला इफिसियन्सीको हिसाबमा बाँडिन्छ, यो जहिले पनि के त भन्दा ज्यालालाई चाहिँ इफिसियन्सीको हिसाबमा बाँडिन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। यसलाई स्क्रिनसट गर्नु है, यसलाई स्क्रिनसट गर्नु, ज्याला जहिले पनि इफिसियन्सीको हिसाबमा बाँडिन्छ भन्छ। हेर्नुहोस् त, टोटल इफिसियन्सी कति भयो भन्दा 7 र 4 जोड्दा कति भयो त, टोटल इफिसियन्सी भनेको 7 प्लस 4। हेर्नुहोस् त, यो कमल र अनिलको जम्मा इफिसियन्सी कति भयो भन्दा 7 प्लस 4 जोड्दा 11 भयो। अब यो के हो त भन्दा इफिसियन्सीको आधारमा ज्याला बाँडिने हो, भन्छ यो 11 भाग चाहिँ कतिमा त तपाईँले यो 4400लाई चाहिँ 11 भागमा के गर्नु पर्यो, बाँड्नु पर्यो भनेर बुझ्नु पर्यो क्या। भन्छ 11 को भ्यालु 4400 हो, 11 को भ्यालु 4400 हो भने 1 को भ्यालु कति भन्दा 4400लाई 11 ले भाग गर्नुहोस् त, 11 चौको 44, 1 को भ्यालु कति आयो, 40 आयो। अब हेर्नुहोस् त, अनिलको भागमा कति रुपियाँ पर्यो, अनिलको भागमा त 4 रेसियो पर्छ, 1 रेसियोको भ्यालु 40 हो, त्यही भएर 4 को भ्यालु 4 × 40 गर्दा 4 चौको 16 है। तपाईँको के भने भयो भन्दाखेरि हेर्नुहोस् त, तपाईँको गर्नुहोस् है, यहाँनिर 400 भयो होइन, 11 चौको 44, 400 भयो, यहाँ 100ले मल्टिप्लाई गर्दा 1600 आयो है, 4 × 400 गर्दा 1600 आयो। भनेपछि अनिलको भागमा कति रुपियाँ पर्यो भन्दाखेरि तपाईँहरूको सही उत्तर के हुन्छ भन्दा 1600 हुन्छ है। अब यदि यही प्रश्नमा हेर्नुहोस् त, कमलको भागमा कति रुपियाँ पर्यो भनेको भए, 1 भागको भ्यालु 400, त्यही भएर 7 भागको भ्यालु 7 × 400 गर्दा तपाईँहरूको के हुन्छ त, 2800 हुन्छ है। त्यही भएर तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि 2800 भयो है, करेक्ट एन्सर। बुझ्नु भयो है, यो मिल्यो भन्नुभएको छ ओली नबिनले। ल, अरू साथीहरू भयो है, ल यो बुझ्नु भएको छ। यदि कमलले कति पायो त भनेको है, कति पाउँथ्यो, 2800 पाउँथ्यो, तर अनिलले कति पायो भन्दा 1600 पायो। जहिले पनि ध्यान दिनुहोला, ज्याला मजदुरी अथवा कुनै पनि काम गरे बापत पैसा कुन हिसाबले बाँडिन्छ भन्दा इफिसियन्सीको हिसाबले बाँडिन्छ भनेर बुझ्नु पर्यो। र सुरज रोका मुखर्जीले गुरु नमन गरे है भन्नु भएको छ। ल सुरजजी, स्वागत छ, लाइभमा आउनु भएको छ। ल अब हेर्नु, अर्को प्रश्न, तपाईँलाई कोडिङ एन्ड म्याचिङ टेस्ट भनेर पनि छ है। अब यस अन्तर्गतको प्रश्न छ, यदि कुनै कोड भाषामा सिएचएआइएनइडी, ध्यान दिएर सुन्नु होला है, यहाँनेरि सिएचएआइएनइडी चेन्ज, यसको कोड चाहिँ तपाईँको इजेवाइजिपिसिएफ। हेर्नुहोस् त, इजेवाइजिपिसिएफ हुन्छ भनेर भन्दैछ। त्यसो अब हेर्नु, अब वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने सबभन्दा पहिला प्लेस भ्यालु लेख्नु भनेको छु। यो तेस्रो अक्षर हो वर्णमालामा, यो आठौँ हो, यो पहिलो हो, यो तपाईँको नौ हो, एन भनेको 14 हो, ई भनेको तपाईँको 5 हो, डी भनेको कति हो त 14 हो, ई भनेको 5 हो, जे भनेको 10 हो, वाई भनेको 25 हो, जी भनेको 7 हो, पी भनेको 16 हो, सी भनेको तेस्रो, एफ भनेको 6 हो। ल
सबभन्दा पहिला के भनेको साथीहरू, मैले फर्स्ट टु फर्स्ट है, फर्स्टको फर्स्टमै कोड म्याच गर्न खोज्ने ट्राई गर्ने भनेको छु। हेर्नुहोस् त, 3/5 भयो भनेपछि 2ले बढ्यो भन्न मिल्यो, 8/10 भयो भनेपछि 2ले बढ्यो भन्न मिल्यो, 1/25 भनेको 24ले बढ्यो, अथवा 1 त 1+26 पनि हो, 27 पनि हो नि त ये त, किन एदेखि जेडसम्म एकदेखि के भयो 26वटा अल्फाबेट भयो, 27बाट त फेरि के सुरु हुन्छ त, ए नै सुरु हुन्छ नि त, भनेपछि ए को प्लेस भ्यालु त 1 को साथै 1+27 पनि हो, भनेपछि 27/25 भनेको 2 कम भन्न मिल्यो। अब 9/7 भनेको हेर्नुहोस् त, यहाँ तपाईँले अब बुझ्नु पर्यो, 9/7 भनेको, 9/7 भनेको पनि 2ले घट्यो, 14/16 भनेको 2ले बढ्यो, 5/3 भनेको 2ले घट्यो, 4/6 भनेको 2ले बढ्यो। केही स्पेसिफिक खालको प्याटर्न आयो त राम्रोसँग हेर्नुहोस् त, यहाँ +2 +2 -2 -2, फेरि +2 +2 -2 -2 हुँदै गएको भए त यो के हुन्थ्यो, एउटा फिक्स टाइपको प्याटर्न हुन्थ्यो, तर त्यस्तो भयो त यहाँ भएन। अब राम्रोसँग हेर्नु, जानेर -2 भयो त्यो ठाउँमा ख्याल गर्नुहोस् त, जानेर -2 एउटा यहाँ भएको छ, अर्को यहाँ भएको छ, अर्को यहाँ भएको छ। अब हेर्नुहोस्, -2 मा त एआई र ई वर्णमालाहरू आए, अब एआई र ई भनेको कस्ता, हेर्नुहोस् त, एआई र ई भनेको कस्ता अल्फाबेटहरू हुन् भन्नुहोस् त, एआई र ई भनेको भवेल हो कि होइन, भवेल हो। त्यसो भने यसमा लजिक के छ भन्ने गर्दा साथीहरू, भवेल लेटरहरू जुन छन् भवेलमा तपाईँ के गर्नु, 2 घटाउनु, अनि अरू यो सी या जहाँ जहाँ +2 भएको छ, यो त तपाईँको के हो त, 2 जोडिएका लेटरहरू त कन्सोनेन्ट हुन् है, 2 जोडिएका लेटरहरू त तपाईँहरूको के हुन् त, कन्सोनेन्ट हुन्, यो कन्सोनेन्टमा चाहिँ तपाईँहरूको के भएको छ, 2 जोडिएको छ है। त्यसो भने अब तपाईँलाई मिडोको कोड निकाल्नु पर्दाखेरि भवेलमा के गर्ने, 2 घटाउने, के भवेल छ, ई भवेल छ, यसमा 2 घटाउने, एमा 2 घटाउने, ओमा 2 घटाउने हो। अब बाँकी कन्सोनेन्टमा त के गर्ने हो, 2 जोड्ने हो, यसमा 2 जोड्नु, यसमा 2 जोड्नु, यसमा 2 जोड्नु, 13मा 2 जोड्दा 15, ओबाट सुरु हुनुपर्छ, ओबाट सुरु हुनुपर्छ भने 2टा अप्सन आउट भयो। अब हेर्नुहोस् त, 5मा 2 घटाउँदा 3 3 भनेको सिओ पछि सी हुनु पर्यो, ए भनेको 1 हो, 1+26 पनि हो, 27बाट 2 घटाउँदा 25, ओसी पछि वाई आउनु पर्यो। अब डी भनेको 4 4मा 2 जोड्दा 6 6 भनेको एफ आउनु पर्यो, यो भनेको 15 15मा 2 घटाउँदा 13 13 भनेको एम आउनु पर्यो, सेकेन्ड लास्टमा एम छ, यहाँ एन छ भने यो भयो त, भएन, त्यसमा एन्सर सी हुन्छ। अथवा हेर्नुहोस् त, 23 भयो 23मा 2 जोड्दा 25 भनेको वाई हुन्छ, भनेपछि ओसिवाई एफ एम वाई हुन्छ। धेरै राम्रो प्रश्न थियो साथीहरू, धेरै राम्रो प्रश्न थियो। भवेल लेटरहरूमा के गरेको छ, 2 घटाएको छ भने कन्सोनेन्ट लेटरमा 2 जोडेको छ। भन्नुहोस्, बुझ्नुभयो या बुझ्नु भएन? अब यो हेर्नुहोस् है साथीहरू, यो तपाईँहरूलाई लोक सेवाको एक्जाम दिने दिँदै गर्दा पनि तपाईँहरूलाई पनि यो काम लाग्छ, काम नलाग्ने भन्ने कुरा छैन, बहुत राम्रो ट्रिक छ है, बहुत राम्रो ट्रिक छ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् साथीहरू, बुझ्नुभयो सबैजनाले भन्नु, बुझ्नुभयो कि बुझ्नु भएन च्याटमा लेखिदिनुहोस् त, बुझ्नुभयो। एकदम राम्रो प्याटर्न हो है साथीहरू, एकदमै तपाईँहरूका लागि यो राम्रो प्याटर्न चाहिँ मैले गराएको थिएँ, पक्कै पनि यो तपाईँहरूले बुझ्नुभयो जस्तो मलाई लाग्छ। र कसैलाई केही डाउट भयो भन्नुहोस्, यो तरिकाको प्रश्न मैले तपाईँहरूलाई पहिला पनि के गरिसकेका छु त, पहिला पनि गराइसकेका छु, र यो सेसन राम्रो लागिरहेको छ भने सियर गर्न पनि कन्जुसाई नगर्नु है, अधिकतम सियर गर्नु। हाम्रो यो फ्री क्लासको निरन्तरता भनेको तपाईँहरूको लाइक कमेन्ट र सियरमा डिपेन्डेन्ट हुन्छ, अरू केले मोटिभेट गर्छ त फ्री क्लास गर्न, यो तपाईँको लाइक कमेन्ट र सियरमा भर पर्छ है सबै कुराहरू, त्यही भएर अधिकतम सियर गर्नु ल। मिल्यो भन्नुभएको छ ओली नबिनले, कल्पना नेपालीले क्लियर छ भन्नुभएको छ, सीताले बुझ्नुभएको छ, खिमा शर्माले बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् है, खिमा शर्माजीले बुझ्नुभयो ल। साथीहरू सबैजनाले भन्नु क्लियर छ कि छैन, फटाफट भनिहाल्नु त, बुझ्नुभयो ल, कसले कति सियर गर्नुभयो त्यो पनि च्याटमा लेखिदिनु है। अधिकतम सियर गर्दै चाहिँ के गर्नु होला, तपाईँहरू सहभागिता जनाउनु होला है, अधिकतम सियर गर्नु, जति सकिन्छ म्याक्सिमम सियर गर्नु है, यो निशुल्क क्लासको लाभ अरूलाई पनि मिलोस्, र हामी फुल सेट चाहिँ तपाईँको टिएससी विशेष फुल सेट नै अब तपाईँहरूलाई 20 गतेसम्म निरन्तर रूपमा तपाईँहरूलाई अभ्यास गराउनेछौँ है। त्यो भएकोले गर्दाखेरि साथीहरू तपाईँहरूले सक्दो सियर चाहिँ गर्नुहोस् है त, ल भयो है, ल 5 सेयर गरेँ भन्नुभएको छ विमलजीले, ल अधिकतम सेयर गर्नु है। ल तलको श्रेणीक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा कुन सङ्ख्या उपयुक्त हुन्छ भनेर छ, ल हेर्नुहोस् त, यहाँ 6 आयो, 8 आयो, 20 आयो, 66 आयो, अब कति आउँछ होला निकाल्नु छ। ल हेर्नुहोस्, नम्बरहरू बिच धेरै ठुलो डिफरेन्स छैन, ग्याप हेरौँ, ग्याप हेरिहालौँ, 6 र 8मा 2 को ग्याप, 8 र 20मा कतिको ग्याप भन्दा 12 को ग्याप,
2066 मा छ कतिको ग्याप भयो त भन्दाखेरि हेर्नुहोस् त, 6-0 छ, 6-2 4 46को ग्याप। अब हेर्नुहोस् त 2 12 र 46 बढ्यो, अब यहाँ कति बढ्ने कसरी थाहा पाउने त हेर्नुहोस् त, 2 6 12 12 6 पनि बढेको हो त होइन, 2 मा 10 जोड्दा 12 12बाट 46 भनेको 6-2 4 4 में से 1 3 भनेको तपाईँ कति भयो त भन्दा 34 भयो। भनेपछि अब यहाँनिरको ग्याप 10 र 34बाट पनि प्याटर्न देखियो। त्यस भने अब हेर्नुहोस् त तपाईँले डिफ्रेन्सबाट प्याटर्न चाहिँ यसमा थाहा पाउन सक्नु भएन भने अब एकचोटि हेर्नु, जस्तो यो 6 को 1 गुणा भन्दा अलिकति ठुलो छ, 8 को 2 गुणा भन्दा अलिकति ठुलो, 20 को 3 गुणा भन्दा अलिकति ठुलो भन्छ। हेर्नुहोस् त 6 को 1 गुणा 1 भन्दा कति ठुलो छ, 2 ठुलो छ भन्ने हिसाबले भन्न सकिन्छ। 8 बाट 20 भनेको 8 को 2 गुणा 16 भन्दा कति ठुलो छ त, 20 4 ठुलो छ भन्न सकिन्छ। त्यस गरी 20 को 3 गुणा 60 भन्दा 66 त 6 ठुलो छ भन्न सकिन्छ। त्यसमा यहाँबाट जाँदा हेर्नुहोस् त इन्टु 1 इन्टु 2 इन्टु 3 भएको छ भने इन्टु 4 हुनु पर्यो, अब जोड्ने नम्बर 2 4 छ, इभन नम्बर छ, 2 पछि 4 4 पछि 6 6 पछि अब कति जोड्नु पर्यो, 8 जोड्नु पर्यो। ल मल्टिप्लाई गर्नुहोस् त 66 इन्टु 4, 6 चौको 24 को 4, 4 सका 24 को 4 क्यारी 2, 4 सका 24 र 2 ले कति भयो 26, भनेपछि 264 मा 8 जोड्नु पर्यो। यति गर्दा तपाईँको के आउनु पर्यो भन्दा 272 आउनु पर्यो। भनेपछि प्रश्नवाचक चिन्हको ठाउँमा कुन सङ्ख्या उपयुक्त हुँदो रहेछ भन्दाखेरि तपाईँहरूको एन्सर यसको 272 भयो, जुन कहाँ छ अप्सन एमा छ। ल हिमा शर्माजीले मैले पनि 5 सेयर गरेँ भन्नुभएको छ, ल सक्दो सेयर गरौँ है, म त प्रक्रिया पुरा गरेर आउँछु है सधैँ भन्नुभएको छ राजा अशोकजी, ल ठिक छ प्रक्रिया पुरा गरौँ है, अधिकतम सेयर गरौँ, कसैले पनि सेयर गर्न कन्जुसै नगर्नु होला। एक्जामको अवस्थामा एक्जामको मुखैमा यो चाहिँ तपाईँहरूले के त फिडब्याक लिन पाउनु भनेको तपाईँहरूको लागि के हो, गोल्डेन अपर्च्युनिटी हो है साथीहरू। त्यो भएको कारणले गर्दा अन्तिम अवस्थामा आफ्नो तयारी के कतिको लेभलको भएको रहेछ जाँच्ने तपाईँको लागि मौका पनि हो। त्यो भएकोले गर्दा अधिकतम सियर गर्नु, दैनिक रूपमा तपाईँलाई करिब करिब 9 बजेतिर प्रश्न आइसक्छ है, 9 बजेतिर पढाइ सेवाको पेजमा प्रश्न आइसक्छ, ती प्रश्नहरू सबै प्रश्नहरू इमान्दारतापूर्वक मैले शिक्षक सेवा प्राविको प्रथम पत्रको एक्जाम साँच्चीकै शिक्षक सेवाले सोधेकै प्रश्नहरूमा दिँदैछु भन्ने सम्झेर अभ्यास गरेर बेलुकी हाम्रो 8:15 बजेदेखि हुने फिडब्याक पनि लिनुहोला, तपाईँहरूलाई धेरै नै के हुनेछ हेल्प हुनेछ। ले पुरै क्लियर छ भन्नुभएको छ कल्पनाजीले, ल गरिमाले 4 सियर डन भन्नुभएको छ, ल ठिक छ। अनि हेर्नुहोस् अब भिन्डिक्टिभ शब्दको समानार्थी शब्द तलका मध्ये कुन हो भनेर यसले भनेको छ। ल अब तपाईँहरूलाई एउटा के छ त भन्दाखेरि भोगा वर्ड पावर पनि सोध्छ है, भोकाबुलरी पनि छ तपाईँको सिलेबसमा, टिएससीको सिलेबसमा प्रथम पत्र प्राविकोमा आइक्यूमा तपाईँको के छ त भन्दा भोकाबुलरी टेस्ट पनि छ सिलेबसमा, वर्ड वर्ड नलेज टेस्ट छ। त्यस पनि अब भिन्डिक्टिभ शब्दको अब यो भनेको लजिक जान्ने कुरा होइन, यो भनेको वर्डको के त मिनिङ के गर्नु पर्यो, कण्ठ गराएको हुनु पर्यो है, थोरै भए पनि मैले ऊर्जा दिने गरेको छु है भन्नुभएको छ। ल एमआर एमकेजी हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ, अधिकतम सेयर गरौँ है, र निरज आचार्य मैले पनि गरेँ भन्नुभएको छ, नमस्कार म अहिले पुगेँ भनेर जीवन साउजीले, ल ठिक छ साथीहरू केही छैन, अधिकतम सेयर गर्दै सहभागिता जनाउनु है त। ल अब भिन्डिक्टिभ शब्दको समानार्थी शब्द तलका मध्ये कुन हो भनेको छ, अब यसका लागि त लजिक लाउने भन्दा पनि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि साथीहरू लजिक लाउने भन्दा पनि यो त भोक्याब कण्ठ हुनु पर्यो। अब यो भिन्डिक्टिभको मिनिङ के हो, यो एकदमै कमनली युज हुने शब्द हो, कम्पिटेटिभ एक्जामहरूमा प्राय सोधिराख्ने शब्द हो। त्यो भएको कारणले गर्दा भिन्डिक्टिभ भनेको वास्तवमा के हो भन्दाखेरि बदलाको भावना राख्ने मान्छे हो क्या, बदलाको भावना राख्ने है, बदलाको भावना राख्ने, बुझ्नुभयो नि, बदलाको भावना राख्ने नेचर जुन हुन्छ मान्छेको त्यसलाई हामी के भन्छौँ भिन्डिक्टिभ भनेर भन्छौँ, बुझ्नुभयो। अब ए तैँले मलाई यस्तो गराएको थिइस् नि, छोड्छु तँलाई, म कुनै पनि हालतमा छोड्नेवाला छैन है, तैँले मलाई यस्तो गराएको थिइस् नि, तैँले मलाई यस्तो भनेको थिइस् नि, पृथ्वी गोलो छ मेरो पनि पालो आउँछ पखलास भन्ने व्यक्ति जो छ नि, हो त्यो व्यक्तिको नेचरलाई, त्यो व्यक्तिको गुणलाई, त्यो व्यक्तिको पर्टिकुलर बिहेभियरलाई हामी के भन्छौँ भिन्डिक्टिभ बिहेभियर भन्छौँ, के भन्छौँ भिन्डिक्टिभ भन्छौँ। अब स्ट्राटेजिक भनेको त प्लानले स्ट्राटेजी बनाएर चल्नु, यसको समानार्थी शब्द हो त अवश्य पनि होइन है, डेमोन्स्ट्रेटिभ कुनै पनि कुरा डेमोन्स्ट्रेट गरेर चल्नु भन्ने पनि यसको समानार्थी शब्द होइन, ट्रायम्फेन्ट भनेको ट्रायम्फ गर्नु जित्नु पनि यसको समानार्थी होइन। अब क्लियरै छ यहाँ बदलाको भावना राख्नु भनेको, रिभेन्स भनेको त बदला हो हामीलाई थाहा छ, त्यही भएर रिभेन्सफुल है। तपाईँहरूको भिन्डिक्टिभको समानार्थी शब्द के हुन्छ भन्दाखेरि रिभेन्सफुल हुन्छ, प्रतिशोध भन्ने अर्थ होइन त भन्नुहोस् एक्ज्याक्टली प्रतिशोध, बदलाको भावना राख्नु है, ठिक छ। हजुरको क्लास रिभिजन हुने भयो अब भन्नुभएको छ क्रसम्याच तामाङजीले, ओके ल अब तपाईँलाई यो रिभिजन हुन्छ है, एक्जामको मुखमा रिभिजन हुन्छ,
प्रश्न पाँचवटा मात्रै हुन्, त्यही भएर यो पाँचवटा प्रश्नपछि एकैछिन चाहिँ तपाईँहरूलाई म अरू केही तपाईँको सिलेबसमा रहेका टपिकहरूमा भए पनि एकैछिन सहजीकरण गरिदिनेछु है। त्यो कारणले गर्दा साथीहरू त्यसका लागि पनि वेट गर्नुहोला, ल यो याद गर्नुहोला है, यो याद गर्नुहोला। भोक्याब भनेको याद गर्ने हो, यसमा लजिक लाग्ने कुरा हुँदैन भोक्याब भोक्याबमा। त्यो भएकोले गर्दाखेरि याद गर्नुहोला है, यो जुन कुनै बेला सोधिदिन सक्छ। ल अब यो अस्त व्यस्त शब्दहरू एओएनडिआरएएमएलाई पुनर्व्यवस्थित गर्दा एक विश्वविख्यात फुटबल खेलाडीको नाम बन्छ। उक्त फुटबल खेलाडी कुन देशका हुन्? यो अलिकति जिगेसँग रिलेटेड प्रश्न पनि भयो तपाईँहरूको। ल भन्नुहोस् त यसको के हुन्छ, ल भन्नुहोस् यसको एन्सर। यो एकदम फेमस फुटबलरको नाम छ। अब यो अस्त व्यस्तलाई रिएरेन्ज गर्दा कि यो बन्ने जुन नाम छ यो तलका मध्ये कुन वर्गमा पर्छ भनेर तपाईँलाई शिक्षक सरले बारम्बार सोधि नै रहेछ प्रश्न। त्यो भएकोले गर्दा अब तपाईँहरूले त्यस्तै मोडलमा यो प्रश्न छ। खेतीपातीमा व्यस्त हुँदा सरलाई र यो क्लासलाई धेरै मिस गरेँ भन्नुभएको छ राजा अशोकजीले। ल राजा अशोकजीले यसको एन्सर पनि कमेन्ट गरिसक्नु भएको छ। ल साथीहरू भन्नुहोस् यसको सही उत्तर के होला, ल भन्नुहोस् है, ल यसको सही उत्तर के होला, ल डी हो। ल साथीहरू अब एओएनडिआरएएमए छ, यसलाई रिएरेन्ज गर्नुभयो भने है एमएआरएडिओएनए के बन्छ, म्याराडोना बन्छ। हेर्नुहोस् त ध्यान दिएर हेर्नुहोस्, एमएआरएडिओएनए म्याराडोना बन्छ है, म्याराडोना। अब तपाईँहरूलाई थाहा छँदैछ म्याराडोना रिलेटेड त तपाईँले पक्कै पनि जिकेमा नि पढ्नु भएको छ। म्याराडोनाको पुरा नाम कसैलाई थाहा छ भन्नुहोस् त, हेर्ने बित्तिकै आएको सर म्याराडोना भन्नुभएको छ। ल ठिक छ, अब म्याराडोनाको पुरा नाम थाहा छ तपाईँहरूलाई, म्याराडोनाको पुरा नाम थाहा छ कसैलाई भन्नुहोस् त, च्याटमा भन्नुहोस्। म्याराडोना भनेपछि अब पक्कै थाहा पाउनु भयो है। ल म्याराडोना भनेको अर्जेन्टिनाका के हुन् त, फुटबल खेलाडी हुन् है। म्याराडोना अर्जेन्टिनाको फुटबल खेलाडी हुन्, अर्जेन्टिनालाई विश्वकप जिताएका फुटबल खेलाडी पनि हुन्। एकदम के हो भन्दा तपाईँ हाम्रो के त बुवाहरूको जेनेरेसनको एकदमै के हो त आइडल प्लेयर पनि हुन् है। ठिक छ, ल म्याराडोना अर्जेन्टिनाका हुन्, डिएगो अर्मान्डो म्याराडोना। फेरि गुगल गर्न थाल्नु होला साथीहरू है, डिएगो अर्मान्डो म्याराडोना है। ल उहाँ चाहिँ के हो भन्दाखेरि अर्जेन्टिनाको खेलाडी हुनुहुन्छ। तर अब दुःखको कुरा के हो भने उहाँको डेथ भइसकेको छ है, केही समय अगाडि बितिसक्नु पनि भएको छ डिएगो अर्मान्डो म्याराडोना। तर पनि उहाँको नाम यो फुटबल जगतमा अमर रहिरहनेछ है, डिएगो अर्मान्डो म्याराडोना। के हो त भन्दा अर्जेन्टिनाका खेलाडी हुनुहुन्छ उहाँ है। ठिक छ है, म्याराडोना थापा मगर भन्नुभएको छ गौतम असेनजीले। ल अब यत्रो ठुलो नामलाई लिएर चाहिँ त्यसरी नबिगार दिउँ, कृपया साथीहरूलाई रिक्वेस्ट छ मेरो है। ल है, ल अब तपाईँहरूलाई शिक्षक सेवाले सोध्ने प्रश्न त के हो, ठ्याक्कै पाँचवटा नै हो, त्यही भएर पाँचवटै प्रश्न राखेको छु। तर अब धैर्य गर्नुहोला, अब धैर्य गर्नुहोला। अब तपाईँहरूलाई म के गर्छु भन्दाखेरि कुनै टपिकमा म सहजीकरण गरिदिन्छु। जस्तो एकदमै धेरै तपाईँहरूलाई चाहिँ अब यतातिर शिक्षकतिर सेवातिर प्रश्नहरू आउने टपिकमा प्रतिशत है तपाईँको यो एउटा टपिक पर्छ भने यसमा म केही बेसिक कुराहरू आज तपाईँहरूलाई म सिकाउँदैछु है। यो बेसिक कुराहरू यसमा तपाईँलाई कस्तो कस्तो प्रश्नहरू सोध्न सक्छ त्यो कुरा म सिकाउँछु है। ल प्रतिशत भनेको अब यसमा एकैछिन ध्यान दिनु, यो काम लाग्छ है तपाईँलाई, यो पनि काम लाग्छ, यो म सिकाउँदैछु है, यो तपाईँहरूलाई म सिकाउँदैछु। यो तपाईँलाई शिक्षक सेवाको लागि मात्रै नभएर अरू साथीहरूलाई पनि काम लाग्छ। सर नमस्कार, म यो क्लासमा न्यू हो, शुभ तयारीको लागि बनाउनु होला सर प्लिज भन्नुभएको छ। हुन्छ हुन्छ, यो केही दिन भनेको शिक्षक सेवाको एक्जाम आएकोले हो, नायब सुब्बा खरिदार अफिसर सबैको लागि मिल्छ है। ल कति मिलेछन् त आज, लु भन्नुहोस् त पाँचमा कति मिले, इमान्दार भएर गर्दा। त्यो फेरि गुगल सर्च गरेर उ गरेर होइन, इमान्दार भएर गर्दा पाँचमा कति मिल्यो त्यो भन्नु, र अब प्रतिशतमा केही सहजीकरण गर्नेछु है तपाईँहरूलाई। ल प्रतिशतको मिनिङ के हो भन्दाखेरि पर 100, प्रतिशत शब्द के हो ल्याटिन शब्द पर सेन्टमबाट आयो, जसको अर्थ के हुन्छ पर 100 भन्ने हुन्छ, जसको अर्थ के हुन्छ पर 100 भन्ने हुन्छ। ठिक छ, 100 भाग मध्ये कति भाग तपाईँसँग छ, ल पाँचवटा मिल्यो भन्नुभएको छ कोहीले, राजा अशोकको पाँचवटा मिल्यो, जीवन साउदले 3 डन किसियर भन्नुभएको कि के भन्नुभएको, 4 मिल्यो भन्नुभएको छ रमिता आचार्यजी। ओके, ल रमिताजी पनि हुनुहुन्थ्यो सायद, अब टिएससीको फिडब्याक गरौँ है सर भन्ने। ल पर 100 है, अब यतातिर जाउँ, ल ककसका कति मिले, आफूले आफूलाई के गर्नु पर्यो जाँच्ने, यो एक्जामको मुखमा यो भनेको एकदम बेस्ट अपर्च्युनिटी हो। तपाईँहरूले के कति पढ्नु भएछ रिकल गर्ने, पढेको कुरामा केही कमी कमजोरी छ भनेदेखि त्यो कहाँ कमी कमजोरी छ त्यसलाई सुधार गरिहाल्ने यो काम गर्नु पर्यो है। ल कोहीको 3 मिलेको छ,
ल कोही को दुई मिलेको छ, अब दुई मिल्ने साथीहरूले अलिकति इम्प्रुभ गर्नु पर्यो है, यो इक्जामको मुखैमा छौँ हामी, अलिक बढी के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो है। ल पुरा हेर्नु, पर्सेन्टेजको मिनिङ पर हन्ड्रेड अरे, अर्थात् 100 भाग मध्ये कति भाग तपाईँसँग छ यो चाहिँ तपाईँको के हो त पर्सेन्टेज। अब अरूको हामी गर्दैनौँ, यो 5 दिन लगातार तपाईँको शिक्षक सेवाकै क्लास हुन्छ, नआत्तिनु है, अरूको हामी गर्दैनौँ। तपाईँले नजानेका प्रश्न सामान्य पेजमा पठाइराख्नु, ती प्रश्नहरू 5 दिनपछि पिएससीको एक्जाम सकि मतलब यो 5 दिनपछि अनि तपाईँको नासु खरदारका मोडलमा गइहाल्छौँ है। अब हेर्नुहोस् तपाईँहरूले मलाई भन्नु, 100 पूर्णाङ्कको परीक्षामा तपाईँले 60 अङ्क ल्याउनु भने पर्सेन्टेजमा कति भयो त त्यो भन्नुहोस् त ल, सबैले कमेन्टमा लेख्नु। 100 पूर्णाङ्कको परीक्षामा ध्यान दिएर सुन्नु, 100 पूर्णाङ्कको परीक्षामा 60 अङ्क ल्याउनु भयो भने तपाईँको अङ्क प्रतिशतमा कति भयो भन्नुहोस् त, पर्सेन्टेज भनेको 100 भाग मध्ये कति भाग तपाईँसँग छ त्यो चाहिँ तपाईँको के हुन्छ पर्सेन्टेज हुन्छ है। त्यसो भने 100 पूर्णाङ्कको परीक्षामा 60 अङ्क ल्याउनु भयो भने पर्सेन्टेजमा कति भयो त त्यो 60 भयो, बुझ्नुभयो। 100 जना विद्यार्थीको कक्षामा 60 जना चाहिँ के छन् अथवा 40 जना चाहिँ केटा छन् भन्यो भने केटाको संख्या प्रतिशतमा कति भयो 40% भयो है, यति कुरा बुझ्नु भएको छ। ल त्यसो भने अब तपाईँले यहाँ हेर्नु है, अब म के सिकाउँछु भने प्रतिशतलाई भिन्नमा कसरी लाने भन्ने कुरा सिकाउँछु है। प्रतिशतलाई के त भिन्नमा कसरी लाने है, प्रतिशतलाई भिन्नमा कसरी लाने, प्रतिशतलाई भिन्नमा लाने ट्रिक सिकाउँछु ल, ध्यान दिएर सुन्नु है। यो एक्स्ट्रा भयो तपाईँको 5 वटा प्रश्न भन्दा बाहेक, यो एक्स्ट्रा भयो। जस्तो 10%लाई भिन्नमा लाँदा कति भयो भन्नुहोस् त, अब 10%को मिनिङ के भयो भन्नुहोस् त तपाईँहरूले मलाई। 10%को मिनिङ भनेको तपाईँसँग 10 भाग छ, टोटल कति मध्ये 100 मध्ये भनेको हो नि त होइन। 10%को मिनिङ के, तपाईँसँग 10 भाग छ कति मध्ये 100 मध्ये भनेको। त्यस पनि यो जिरोले यो जिरोलाई काटिदिनु त, यो के आयो एकका मुनि 10 आयो, भनेपछि 10%को मिनिङ के आयो भन्दा 10%लाई भिन्नमा लाँदा एकका मुनि 10 आउँदो रहेछ, ठिक छ, यति कुरा बुझ्नुभयो तपाईँहरूले। ल हेर्नुहोस् त्यसमा अब एन्सर भन्नु त तपाईँहरूले मलाई, 35%लाई भिन्नमा लानु, भिन्नमा लाँदा काटकुट पारेर तलमाथि कुनै साझा सङ्ख्या छ भने त्यसले काटकुट पारेर सानो रूपमा व्यक्त गरेर तपाईँले एन्सर भन्नु होला है। ल भन्नुहोस् त 35%को के हुन्छ, ल भन्नुहोस् 35%को भिन्नमा लाँदा कति हुन्छ भ्यालु भन्नुहोस्, 35%लाई भिन्नमा रूपान्तरण गर्दा कति हुन्छ यसको मान भन्नुहोस्, भनिहाल्नु है सबैजनाले भन्नु। 35%लाई भिन्नमा लाँदा हेर्नुहोस् त 35%को मिनिङ के हो, तपाईँसँग टोटल 35 भाग छ, कति मध्ये छ त 100 मध्ये 35 छ भनेको हो नि त। 35%को मिनिङ त 35का मुनि 100 हो। ल कतिले काट्छ त तलमाथि दुइटैलाई, 5को टेबलमा पर्ने संख्या माथि पनि छ तल पनि छ, भनेपछि 5ले काटिदिनुहोस्, 5ले काट्छ 7 पटक, 5ले काट्छ 20 पटक, यति गर्दा तपाईँहरूको यो भ्यालु के भयो भन्दा 7का मुनि कति भयो त 20 भयो, ठिक छ। यो बुझ्नुभयो सबैले भन्नुहोस्, यो बुझ्नुभयो कि बुझ्नु भएन फटाफट भनिदिनु साथीहरू, यो बुझ्नुभयो, धेरै महत्त्वपूर्ण छ है साथीहरू। तपाईँहरूलाई पर्सेन्ट एकदमै धेरै गाह्रोमा प्रश्न सोध्दैन शिक्षक सेवामा, यति बेसिक कुराहरू बुझ्नु होला। अन्यत्र पहिला क्लास लिनु भएको छ भने तपाईँहरूको लागि पनि रिभिजन भयो, हाम्रो पढाइ सेवामा जो विद्यार्थीहरू शिक्षक सेवा क्लास लिनु भएको थियो तपाईँहरूको लागि पनि रिभिजनको रूपमा यो क्लास रहेको छ है। 35%को मिनिङ 7का मुनि के भयो त 20 भयो। अब त्यसो भए तपाईँहरूले मलाई भन्नु, त्यसो भए 100%को भ्यालु कति होला त भिन्नमा भन्नुहोस् त, 100%को कति भन्नुहोस्, 100%को मिनिङ तपाईँसँग 100 छ, टोटल कति मध्ये 100 मध्ये नै 100 छ भनेको क्या, 100 एकाना 100, एकका मुनि एक, अथवा सिम्पली यसलाई एक लेख्न सकिन्छ भिन्नमा लाँदा है। त्यसो अब तपाईँहरूले मलाई भन्नु पर्यो, अब 100%को भ्यालु एक रहेछ भने 100% भन्दा कमको भ्यालु त एक भन्दा कमवाला भ्यालु आउँछ, 100% भन्दा बढीको भ्यालु त एकभन्दा बढी आउनुपर्छ। त्यसो अब तपाईँहरूले मलाई भन्नु, 125%लाई भिन्नमा रूपान्तरण गरेर एन्सर भन्नु है, 125लाई भिन्नमा रूपान्तरण गरेर एन्सर कति आउँछ भन्नु, अनि सेयर गर्न चाहिँ कति पनि कन्जुसै नगरिकन सेयर गरिदिनु है। कति सेयर गर्नुभयो त पढाइ सेवाको आधिकारिक पेजमा आउनुहोस्, अधिकतम सेयर गर्नु है, अधिकतम सेयर गर्नु। शिक्षक सेवाको मुखैमा ठ्याक्कै शिक्षक सेवाले विगतमा सोधेका प्रश्नहरूको फर्मेटमा रहेर तपाईँलाई प्रश्न तयार गरेर फिडब्याक गरिसक्यो, यो एक्स्ट्रा कुरा तपाईँलाई मैले सिकाउँदैछु है। फिडब्याक त 5 वटा प्रश्न मात्रै हो, अरू साथीहरूलाई पनि काम लाग्छ यो कन्सेप्टहरू, नासु खरिदार अफिसर तयारी गर्ने साथीहरूले पनि बेसिक त बुझ्नै पर्यो, सबैलाई काम लाग्छ। ल यसको एन्सर भन्नु तपाईँहरूले,
5/4 भन्नुभएको छ धेरै साथीहरूले। ल हेर्नुहोस्, 125% मिनिङ के हो त भन्दा, 100 तपाईँको के भयो त 25 लाई के गर्ने, 100 ले भाग गर्ने भनेर बुझ्नु पर्यो। अब दुइटैलाई 25 ले काट्छ, 25 पञ्चे 125, 25 चौको 100, 5 र 4लाई काट्ने कुनै कमन सङ्ख्या छैन, त्यही यो भनेको 5 का मुनि 4 भयो। ठिक छ, यो भनेको यो 125%लाई अब तपाईँले भिन्नमा बदल्नु पर्यो भने यो के भयो त 5 का मुनि 4 भयो। भनेपछि 100% भनेको 1 रहेछ, भने 100 भन्दा सानो पर्सेन्टलाई भिन्नमा लानु पर्यो भने 1 भन्दा सानो भ्यालु आउँछ, 100% भन्दा ठुलो पर्सेन्टेजलाई भिन्नमा लानु पर्यो भने 1 भन्दा ठुलो भ्यालु आउँछ भनेर पनि तपाईँहरूले बुझ्नु पर्यो। ल जीवन साहुले 14 सेयर गरे भन्नु भएको छ। ल अरू साथीहरू, आफू आबद्ध भएका शिक्षक सेवा लोक सेवा आयोग ग्रुपहरूमा पनि भिडियोलाई सेयर गर्नु, आफ्नो वालमा पनि सेयर गरेर राख्नु है, पछि पनि काम लाग्छ है त। सेयर गर्न चाहिँ कन्जुस है, कसैले पनि नगरिदिनु, लाइक कमेन्ट र सेयर चाहिँ गर्नु। शर्मा हजुरको स्टुडेन्ट पढाइ सेवाको भन्नुभएको छ, क्रस म्याच तामाङजीले। ल ठिक छ क्रसम्याचजी, खुसी लाग्यो। ल 5/4 भयो। ल त्यस भने अब हेर्नु, अब तपाईँहरूले यहाँबाट के बुझ्नुभयो भन्दाखेरि साथीहरू, अब प्रतिशतलाई भिन्नमा बदल्ने तरिका चाहिँ के रहेछ भन्नुहोस् त, प्रतिशतलाई भिन्नमा बदल्ने तरिका चाहिँ के रहेछ भन्दाखेरि हेरौँ है, प्रतिशतलाई के त भिन्नमा बदल्ने तरिका चाहिँ के रहेछ भन्ने गर्दा, अब ट्रिक हेर्नुहोस् त, ट्रिक के रहेछ, जस्तो एक्स पर्सेन्ट तपाईँलाई दिएको छ, यसलाई भिन्नमा लानु पर्यो भने के बुझ्नु, जुन सङ्ख्या जुन पर्सेन्टेजलाई भिन्नमा लानु छ त्यो सङ्ख्यालाई के गर्नु, 100 ले भाग गर्नु भनेर तपाईँले बुझ्नु पर्यो है। प्रतिशतलाई भिन्नमा लानु छ भने के गर्ने भन्दाखेरि साथीहरू, 100 ले भाग गर्ने भनेर बुझ्नु पर्यो है। सेक्सन अफिसर भन्दै हुनुहुन्छ, तपाईँ सेक्सन अफिसरको लागि, नासु खरदारको लागि पनि छुट्टै क्लास पनि हुन्छ है। यो चाहिँ अहिले प्राविको एक्जाम भएको कारणले गर्दा विशेष शिक्षक सेवालाई लक्षित गरेर हो है, तर अरू सबैलाई हुने गरी क्लास हुन्छ, र तपाईँ जुन लेभलको तयारी गरे पनि बेसिक कुरा त बुझ्नै पर्छ, त्यही भएर यो क्लास तपाईँका लागि पनि इफेक्टिभ हुन्छ। जसको सिलेबसमा आइक्यू छ सबैलाई काम लाग्छ, तर विशेष गरी के हो भने शिक्षक सेवालाई आधारित बनाएर चाहिँ तपाईँहरूलाई प्रश्न सेट बनाएर त्यही अनुसार राखिन्छ है, अबको 20 गतेसम्म चाहिँ है। ठिक छ, भयो, यति कुरा बुझ्नुभयो। कुनै पनि हेर्नुहोस् त, प्रतिशतलाई भिन्नमा लानु पर्यो भने एक्स पर्सेन्टलाई भिन्नमा लानु छ भने एक्सलाई के गर्ने, 100 ले भाग गर्ने भनेर बुझ्ने, एक्सको ठाउँमा जुन कुनै सङ्ख्या आउन सक्यो, अनि भिन्नमा लाँदै गर्दा काटकुट पारेर सकेसम्म सानो भ्यालुको रूपमा त्यसलाई व्यक्त गर्नुपर्छ है। ठिक छ, बुझ्नु भएको छ है, सबैजना क्लियर हुनुहुन्छ। ल अब प्रतिशतलाई भिन्नमा लाने त जान्नुभयो भने, अब भिन्नलाई प्रतिशतमा कसरी लाने भन्ने कुरा पनि सिकौँ है। अब के गर्ने भन्दाखेरि साथीहरू, भिन्नलाई के गर्ने भन्दाखेरि प्रतिशतमा लाने है, भिन्नलाई प्रतिशतमा लाने। अब भिन्नलाई प्रतिशतमा कसरी लाने भन्ने कुरा बुझौँ। जस्तो हेर्नुहोस्, यो 1 को भ्यालु कति रहेछ, 100% रहेछ है। 100% भनेको 100 का मुनि 100 हो, 100% भनेको 1 हो, अथवा 1 भनेको आफैमा 100% हो है। त्यसो भने अब जस्तो आधालाई तपाईँले के गर्नु पर्यो, यो आधा भिन्न छ, यो आधा जुन भिन्न दिएको छ यसलाई पर्सेन्टेजमा लानु पर्यो भने त अघिको उल्टो काम गर्नु पर्यो। भनेपछि यहाँ 100%ले के गर्नु पर्यो त, 100%ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, 1/2 × के भयो त 100%, अथवा बोथ साइडमा 2 ले भाग गर्नु न, 1 भनेको 100% हो, 1 का मुनि 2 = 100 का मुनि 2 हुन्छ, यो भने कति हुन्छ त भन्दाखेरि 50% हुन्छ है। यो भनेको तपाईँहरूको के हुन्छ साथीहरू, 50% हुन्छ। ठिक छ, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन, यो 1/2 को भ्यालु कति आयो, 50%। ठिक छ साथीहरू, भयो, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, यो 1/2 कसरी भन्दा, यता पनि 2 ले भाग गर्नु, यता पनि 2 ले भाग गर्नु, 1/2 को भ्यालु 100 का मुनि 2 50 आउँछ नि त। भनेपछि कुनै पनि भिन्नलाई प्रतिशतमा हेर्नुहोस् त बदल्नु छ भने 100%ले के गर्नु, मल्टिप्लाई गर्नु भनेर बुझ्नु पर्यो। त्यसमा अब तपाईँहरूले मलाई भन्नु साथीहरू, 1 का मुनि 3 जस्तो भिन्न के दियो भन्दा, 1 का मुनि 3 दियो, यो 1 का मुनि 3लाई अब तपाईँहरूले के गर्नुहोस्, प्रतिशतमा लगेर एन्सर भन्नुहोस् त कति हुन्छ, यो 1 का मुनि 3लाई प्रतिशतमा लगेर एन्सर भन्नु त कति हुन्छ, फटाफट भनिहाल्नु, अनि सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नु है, अधिकतम सेयर गर्नु है, सक्दो सेयर गर्नु, जति सकिन्छ अरू साथीहरूमा जो निशुल्क क्लासलाई पुर्याइदिनु, एक्जामको मुखमा अरू साथीहरूको पनि हेल्प होस्, आफू भलो त जगत भलो है, सबैको भलो सोचौँ है, आफू पनि पोजिटिभ मेन्टालिटी राखौँ, अरूको पनि भलो गरौँ, आफ्नो पनि भलो भइहाल्छ। ल अब हेर्नु, 1 का मुनि 3 यो भिन्न छ, यसलाई प्रतिशतमा लान तपाईँले के गर्नु पर्यो भन्दाखेरि 100%ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, यति गर्दाखेरि यो 100 का मुनि के हुन्छ साथीहरू, 3% हुन्छ,
अब 100लाई 3ले पर्फेक्टली भाग लाग्छ लाग्दैन, 1लाई 3ले लाग्छ लाग्दैन, 10लाई भाग गर्नु, 3 तिया 9 एक बाँकी र फेरि 10 भयो, 3 तिया 9 एक बाँकी, भनेपछि यसलाई हामी 33 एक्का मुनि के त 3% भनेर भन्छौँ, अथवा यो भनेको 33.1 का मुनि 3 भनेको त 0.33 पनि हुन्छ, भनेपछि यसलाई हामी 33.33% भनेर भन्छौँ। भयो, बुझ्नुभयो? भनेपछि 1 का मुनि 3 हेर्नुहोस् त, यो भिन्नलाई प्रतिशतमा बदल्दा 33 एक्का मुनि 3% अथवा 33.33% चाहिँ यो हुँदो रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, सबैजनाले भनिदिनुहोस्। बुझ्नुभयो, क्लियर छ कि छैन? फटाफट भन्ने है, सबैजनाले भन्नुहोस्, क्लियर छ नि? बुझ्नु भएको छ है? ल त्यसो अब मलाई भन्नुहोस् तपाईँहरूले साथीहरू, ल अब तपाईँहरूले के गर्नु भन्दा 4 का मुनि 5 यो भिन्नलाई चाहिँ प्रतिशतमा बदल्नु, ल कति हुन्छ? यो 4 का मुनि 5 यो भिन्नलाई चाहिँ तपाईँहरूले प्रतिशतमा बदल्नु भयो भने कति हुन्छ होला भन्नुहोस्? 4 का मुनि 5 यो भिन्नलाई प्रतिशतमा बदल्नु भयो भने कति हुन्छ भनिहाल्नु, कति हुन्छ? ल एन्सर कमेन्ट गर्नु है, ल सबैले कमेन्ट गर्नु त। 4 का मुनि 5 यो भिन्नलाई प्रतिशतमा बदल्दा कति हुन्छ भन्दा 4 का मुनि 5 छ। अब यो कुनै पनि भिन्नलाई प्रतिशतमा लान त 100% के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। ल 5 एकान 5, 5 दुना 10 पछाडि 0, 4 × 20 भनेको त्यो तपाईँहरूको के भयो त 80% भयो है। यो चाहिँ तपाईँहरूको के रहेछ 80% रहेछ। ठिक छ, यहाँसम्म बुझ्नुभयो भन्नुहोस् त, यहाँसम्म बुझ्नुभयो छिटो भन्नु। अब तपाईँहरूले मलाई भन्नु 7 का मुनि 4 ल यसलाई प्रतिशतमा बदल्नु त, 7 का मुनि 4 भन्ने भिन्न दियो ल यसलाई प्रतिशतमा बदल्न एन्सर भन्नु। हेर्नुहोस् त सरोजी, 4 का मुनि 5 छ, पर्सेन्टेज निकाल्न 100% गुणन गर्ने, 5 दुना 10 होइन, 5ले 100लाई 20 पटक गयो, 4 × 20 भनेको 80% यसरी लेखेको भयो है। ल भन्नुहोस् 7 का मुनि 4लाई प्रतिशतमा बदलेर भन्नुहोस् तपाईँहरूले कति हुन्छ। कति आयो एन्सर? खोइ त खोइ त कमेन्ट गर्नु भएन नि तपाईँहरूले, कमेन्ट गर्नुहोस् है। 7 का मुनि 4 यसलाई चाहिँ तपाईँले प्रतिशतमा बदल्नु पर्यो भने के बुझ्नु भने 100%ले के गर्नु पर्यो, गुणन गर्नु पर्यो। यति गर्दा तपाईँहरूको के आयो, 700 का मुनि के आयो त 4% आयो है। अब यसलाई के गर्ने भन्दा फ्रैक्सन यतिकै राखे पनि भयो, अब अप्सन कसरी राख्छ त्यसमा भर पर्ने कुरा हो। जस्तो हेर्नुहोस् त, 7लाई 4ले भाग लाग्छ, 7लाई 4ले भाग लाग्छ कि लाग्दैन, लाग्छ। अथवा पुरै यो 4ले काटिहाल्छ त 100लाई त है, 4ले 100लाई काटिदिनुहोस् न, 4ले 100लाई काटिदिनुहोस् सिधै। कति पटक काट्यो त भन्दाखेरि हेर्नुहोस् त, 4 एकान 4 भयो, 4ले 100लाई 25 पटक काट्यो। अब हेर्नुहोस् त, 7 × 25 कति हुन्छ होला भन्नुहोस्, छिटो छिटो भनिहाल्नु, सल्भ गरेर एन्सर भन्नुहोस् त। 7 × 25 कति भयो भन्नुहोस् त, 7 × 5 35 को 5 क्यारी कति आयो 3, 7 × 2 14 र 3ले कति आयो 17 आयो। भनेपछि 7 का मुनि 4 भने कति रहेछ 175% रहेछ हो। तपाईँहरूको सही उत्तर के भयो, 7 का मुनि 4 हेर्नुहोस् त 175%। यदि माथिको सङ्ख्यालाई तलले भाग लागेन भने के गर्ने, अघि यो 33 एक्का मुनि 3 को फर्ममा पनि अप्सन राख्न सक्छ, अथवा डेसिमलमा 33.33 भनेर पनि राख्न सक्छ, त्यो तरिकाले गर्नु पर्यो। ठिक छ, यो बुझ्नुभयो भन्नुहोस् त, सबैले बुझ्नुभयो या बुझ्नु भएन फटाफट भनिदिनु। सबैजना क्लियर हुनुहुन्छ छिटो भन्नुहोस्, सबैले बुझ्नु भएको छ? ल अब यो बुझ्नु भएको छ भने अब तपाईँले के बुझ्नु भने, भिन्नलाई प्रतिशतमा बदल्ने तरिका के रहेछ त भन्ने कुरा बुझ्नु है। भिन्नलाई प्रतिशतमा बदल्ने तरिका के रहेछ भनेर तपाईँहरूले बुझ्नु पर्यो। त्यसका लागि ध्यान दिउँ साथीहरू, जस्तो x/y भन्ने तपाईँको भिन्न छ, यसलाई पर्सेन्टेजमा लानु पर्यो भने x/y के गर्नु पर्यो, 100% के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो भनेर बुझ्ने है। x/y भिन्न छ, यसलाई प्रतिशतमा बदल्नु पर्यो भने यो x/y 100% के गर्ने, गुणन गर्ने भनेर बुझ्नु पर्यो। ठिक छ, यति कुरा क्लियर भयो भन्नुहोस् त, यति कुरा क्लियर भयो तपाईँहरूलाई फटाफट भन्नु, क्लियर छ कि छैन ल फटाफट भनिदिनुहोस् त।
फटाफट भनिदिनु, बुझ्नुभयो? ल, प्रतिशतलाई भिन्नमा बदल्नु पर्न सक्नुहुन्छ भन्नु, पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु पर्यो भने सकिन्छ, अनि फ्र्याक्सनलाई पर्सेन्टेजमा लानु पर्यो भने पनि सकिन्छ कि सकिँदैन भन्नुहोस् त, सकिन्छ? सकिन्छ है? ल, सबैले यति कुरा त सक्नुहुन्छ, ल सबैले यति कुरा त बुझिहाल्नु भयो। त्यसमा अब हेर्नु, तपाईँलाई म अर्को एउटा सानो ट्रिक सिकाउँछु है, अर्को एउटा सानो ट्रिक सिकाउँछु पर्सेन्टेज बुझ्नका लागि। जस्तो ए को भ्यालु मैले कति राखेँ भन्दा 40 राखेँ, बी को भ्यालु कति राखेँ त 50 राखेँ है। अब म केही प्रश्नहरू चाहिँ तपाईँलाई यसको आधारमा गर्न सिकाउँछु है, गर्न सिकाउँछु। ल हेर्नुहोस्, यसको आधारमा म चारवटा प्रश्न दिन्छु, पर्सेन्टेजमा यी कुराहरू बुझ्नुपर्छ है। अब ए भन्दा बी कति प्रतिशत बढी छ, हेर्नुहोस् है, ए भन्दा बी कति प्रतिशत बढी छ, यसको एन्सर निकाल्नु पर्यो एउटा है। यार यो सबै कुरा सबैलाई काम लाग्छ है, जसको सिलेबसमा आइक्यू छ, त्यति नबुझिकन आइक्यू बुझिन्न। बेसिक त पहिला पढ्नै पर्यो, हाई लेभल पढ्नेले पनि बेसिक त बुझ्नै पर्यो। ल हेर्नुहोस्, ए भन्दा बी कति पर्सेन्ट बढी भनेर एउटा प्रश्न मैले राखेँ, दोस्रो प्रश्न राख्छु म बी भन्दा ए कति प्रतिशत कम भनेर राख्छु ए, बी भन्दा ए कति प्रतिशत कम भनेर मैले अर्को प्रश्न राखेँ, बी भन्दा ए कति प्रतिशत कम भनेर अर्को प्रश्न राखेँ, तेस्रो नम्बरमा प्रश्न राख्छु ए बी को कति प्रतिशत हो भनेर राखेँ, हेर्नुहोस् है, ए बी को कति प्रतिशत हो भनेर राखेँ, हेर्नुहोस् है। अब भाषा जे दिए पनि सोध्ने कुराहरू यिनै हुन्छन् पर्सेन्टेजमा। भने चौथोमा मैले के राखेँ भन्दा तपाईँलाई बी चाहिँ ए को कति पर्सेन्ट हो भनेर राखेँ है, बी चाहिँ ए को कति प्रतिशत हो भनेर तपाईँहरूलाई मैले भने। ल, यी प्रश्नहरूको एन्सर दिन हामीले जान्नुपर्छ है, यी प्रश्नको एन्सर दिनका लागि हामीले बुझ्नु पर्यो। अब यसका लागि हेर्नु साथीहरू, तपाईँले के बुझ्नु भने पर्सेन्टेजमा जहिले पनि तपाईँले जसलाई कम्पेयर गर्दै हुनुहुन्छ त्यो भ्यालु जहिले पनि माथि हुन्छ है, जोसँग तपाईँले कम्पेयर गर्दै हुनुहुन्छ त्यो भ्यालु जहिले पनि के हुन्छ, तल हुन्छ। पर्सेन्टेजका लागि के त भन्दा 100% मैले गुणन गर्नुपर्छ भनेर बुझ्नु होला है। जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि कहाँ अरे, माथि अरे, जोसँग कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि तल, पर्सेन्टेजका लागि 100%। अनि तपाईँहरूले के बुझ्नु भने साथीहरू, यो माथिको नम्बर र तलको नम्बर बिच चाहिँ यदि एउटा भन्दा अर्को कति पर्सेन्ट बढी, एउटा भन्दा अर्को कति पर्सेन्ट कम भन्दै गर्दा यो तलको भ्यालु कुन राख्ने, धेरैमा धेरै साथीहरूलाई कन्फ्युजन हुन्छ। र यसरी बुझ्नुहोस् तपाईँहरूले, माथिको सङ्ख्या र तलको सङ्ख्या बिच चाहिँ उल्टो रिलेसन हुन्छ भनेर म भन्छु। यो उल्टो भनेको के हो भन्ने कुरा एकैछिनमा म बुझाउँछु। ल, अब यसको आधारमा हामी यो एन्सर निकालौँ है। यहाँ ए भन्दा बी कति पर्सेन्ट बढी भनेर यसले भन्दैछ, ल 40 भन्दा 50 कति बढी हो, 40 भन्दा 50 कति बढी हो, 10 बढी, 10 को तुलना त केसँग भइरहेछ यहाँ, ए भन्दा भन्छ एसँग कम्पेरिजन भइरहेछ, जोसँग कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि तल। अथवा यसरी बुझ्नुहोस्, यो उल्टोको मिनिङ चाहिँ हेर्नुहोस् त, ए भन्दा बी कति पर्सेन्ट बढी भन्दा ए भन्दा बी कति बढी, 10 बढी, माथिको भ्यालु बढीवाला हो भने यसको तुलना जहिले पनि कमसँग गर्नुपर्छ। भनेपछि हेर्नुहोस् त, हेर्नुहोस् त 40 भन्दा 50 कति बढी, 10 बढी, अब 10 को कम्पेरिजन केसँग गर्नु पर्यो, बढीवाला भ्यालुको कम्पेरिजन त कमवाला भ्यालुसँग गर्नु पर्यो। 40 र 50मा कमवाला भ्यालु कति हो, 40 हो। पर्सेन्टेजका लागि के गर्नु, 100% के गर्नु, गुणा गरिदिनु। ल, काटकुट पार्नु त, अब काटकुट पार्दा 0 0 काट्यो, 100 का मुनि 4 भनेको तपाईँहरूको एन्सर के आयो, 25%। यो बुझ्नुभयो भन्नुहोस्, फटाफट भन्नु है, च्याटमा चाहिँ भनिहाल्नु, एक्टिभ हुनु साथीहरू, एक्टिभ हुनु, एक्जामको बुक छ, एकदमै तपाईँले बुझिएन भने बुझिएन भनिहाल्नुहोस्, म फेरि बुझाइदिन्छु। होइन भने साथीहरू, अब तपाईँ एटेन्टिभ चाहिँ हुनु पर्यो है, एटेन्टिभ चाहिँ तपाईँहरू हुनु पर्यो, यति कुरा क्लियर छ। अब हेर्नु, बी भन्दा ए कति प्रतिशत कमको एन्सर दिँदैछु, हेर्नुहोस्, 50 भन्दा 40 कति कम, 50 भन्दा 40 कति कम, 10 कम, 10 कम के भन्दा हो, 50 भन्दा। अब तल के राख्ने कन्फ्युजन भयो भने हेर्नुहोस् त, के के छ, 50 भन्दा 40 त 10 कम, कमवाला भ्यालुको तुलना त जहिले पनि केसँग हुन्छ, कमवाला भ्यालुको तुलना त जहिले पनि बढीवाला भ्यालुसँग हुन्छ। 40 र 50मा बढीवाला भ्यालु कति, 50%का लागि के गर्नु, 100% के गर्नु, गुणन गरिदिनु। ल, काटकुट पार्नु त मिलेसम्म, 0 र 0 काट्यो, 100लाई 5ले भाग गर्दा 5 दुना 10, 20% आयो है। भनेपछि तपाईँहरूको सही उत्तर के हो भन्दा,
20% भयो, ठिक छ? बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्। बुझ्नुभयो? धेरैलाई तल कुन नम्बर राख्ने भन्ने कुरामा कन्फ्युजन हुन्छ क्या। पर्सेन्टेज चेन्ज निकाल्नु पर्दा फाइनल भ्यालु माइनस इनिसियल भ्यालु डिभाइड बाई इनिसियल भ्यालु इन्टु 100 त भन्नुहुन्छ, तर त्यो भ्यालु तल कुन राख्ने भन्नेमा धेरैलाई कन्फ्युजन हुँदै गर्दा मैले सिकाएको यति ट्रिक सम्झिनुहोस्, तपाईँलाई काम लाग्छ। ए, यो ट्रिकले धेरै हेल्प गर्नेवाला छ। केही कन्फ्युजन भयो भने हेर्नुहोस्, कति पर्सेन्ट बढी भन्यो भने बढीवाला भ्यालुको तुलना गरिदिनुहोस् कमसँग। कति पर्सेन्ट कम भनेर सोध्यो भने कति कम छ त्यो कमवाला भ्यालुको तुलना गर्नुहोस् जहिले पनि केसँग, बढीवाला भ्यालुसँग। खेल खतम भयो, ठिक छ? यो बुझ्नु हो कि बुझ्नु भएन भन्नुहोस्। धेरै साथीहरूलाई यही कन्फ्युजन हुने गरेको थियो है, तर अब क्लियर भयो जस्तो मलाई लाग्छ। ल भन्नु त, क्लियर भयो कि भएन फटाफट भनिदिनुहोस् तपाईँहरूले, फटाफट भन्नु। बुझ्नु भयो या बुझ्नु भएन, खोइ त च्याटमा लेख्नु भएन नि, बुझ्नु भयो या बुझ्नु भएन भनिहाल्नु, फटाफट भन्नु। बुझ्नु भएको छ? सबैले बुझाएको छ? ल, कल्पना नेपाली सब क्लियर भन्नु भएको छ, सालु प्रधान नेपाली हो सर भन्नु भएको छ, अरू साथीहरू बुझ्नु पनि है। ल, धेरैलाई कन्फ्युजन हुन्थ्यो केसँग कम्पेयर गर्ने भनेर, अब पक्कै पनि तपाईँलाई कम्पेरिजन गर्न प्रब्लम छैन होला। ल, अब ए बीको कति पर्सेन्ट हो भनेपछि त सिधै एलाई कम्पेयर गर्नु पर्यो कोसँग, बीसँग। ए भनेको 40, ए भनेको 40, 50 को कति पर्सेन्ट हो भनेपछि 40 को कम्पेरिजन 50 सँग हुँदैछ। पर्सेन्टेजका लागि के गर्ने, 100% के गर्ने, 100% के गर्ने, गुणा गर्ने। ल, यति गर्दा 0 0 काटियो, 5 कति पटक काट्यो त 20 पटक, 4 × 20 भनेको के भयो त 80% भयो। भनेपछि ए बी को कति पर्सेन्ट भयो भन्दा एन्सर के रहेछ, 80%। ए को कम्पेरिजन गर्नु पर्यो बीसँग है, ए को कम्पेरिजन गर्नु पर्यो केसँग, बीसँग, ठिक छ? अब यसको एन्सर भन्नु, बीए को कति पर्सेन्ट हो भन्ने गर्दा एन्सर के हुन्छ, लु भन्नु। बीए को कति पर्सेन्ट हो भन्ने गर्दा भन्नुहोस् त, बीए को कति पर्सेन्ट हो भन्ने गर्दा तपाईँले के गर्नु पर्यो, बीलाई कम्पेयर गर्नु पर्यो भनेको 50 कम्पेयर गर्नु पर्यो कोसँग, एसँग। ए भनेको त 40 पर्सेन्टेजका लागि के गर्ने, 100% के गर्ने त गुणा गर्ने। र काटकुट पार्नु, 0 र 0 काटियो, 4 ले 100 लाई कति पटक, 25 पटक, 25 × 5 के भयो त 125% भयो है। यस प्रकार तपाईँहरूको सही उत्तर के भयो भन्दा 125% भयो, ठिक छ? ल, भन्नु, बुझ्नु भयो या बुझ्नु भएन भन्नुहोस् त। अब पर्सेन्टेजमा कसलाई कोसँग कम्पेयर गर्ने, कुनै एउटा सङ्ख्याभन्दा अर्को सङ्ख्या कति पर्सेन्ट बढी, कुनै एउटा सङ्ख्याभन्दा अर्को सङ्ख्या कति पर्सेन्ट कम, मूल्य सुरुमा यति थियो घटेर यति पुग्यो भने कति पर्सेन्ट घट्यो, मूल्य सुरुमा यति थियो बढेर, बढेर चाहिँ मूल्य यति भयो भने कति पर्सेन्ट बढ्यो भन्ने टाइपका प्रश्न अब गर्न सकिन्छ। र मनिष कुमार यादव क्लियर हुनुहुन्छ, स्वस्तिका एकदम बुझ्यो भन्नु भएको छ, पूजा भट्टले पनि बुझ्नु भएको छ, अरू साथीहरू। ल, शान्ति सार्कीले बुझ्नुभयो त भन्नुहोस्, राम साई बुझ्यो भन्नु भएको छ, अरू साथीहरू भनिदिनुहोस्। नाइस ट्रिक, वाटर ट्रिक भन्नुभएको छ जीवन साउदले। ल, बुझ्नु भएको छ है, पक्कै पनि अब यो फर्मेटमा प्रश्न आयो भने तपाईँहरू गर्न सक्नुहुन्छ होला है, पक्कै पनि यो फर्मेटमा प्रश्नहरू आयो भने तपाईँहरूले अब गर्न नसक्ने भन्ने कुरै छैन है, गर्न नसक्ने भन्ने कुरै छैन। अनि साथीहरू, अब तपाईँहरूलाई हामीले प्रश्न राखेका छौँ फुल सेट है, प्राथमिक तहको लागि। प्राथमिक तहको लागि के को भन्दा हेर्नुहोस्, आइक्यूको, जिकेको, एजुकेसनको, आइसिटीको, सबैको है। अब हेर्नुहोस् त, तपाईँहरूले के बुझ्नु भने, आज चाहिँ तपाईँहरूलाई मैले आइक्यूको मात्रै फिडब्याक गरेँ, अरू सरहरूको कार्यव्यस्तताले गर्दा आज भ्याउनु भएन। अब आजको कुरा चाहिँ तपाईँलाई भोलि, भोलिको टाइममा हेर्नुहोस् त, आजका प्रश्नको पनि फिडब्याक हुनेछ है, जिकेको हकमा, एजुकेसनको हकमा पनि हामीले सरसँग टाइम लिइरहेका छौँ। मिल्यो भने आजको फिडब्याक भोलि, र भोलि राख्ने प्रश्नको फिडब्याक पनि भोलि हुनेछ एजुकेसनको पनि। यदि भ्याइएन भनेदेखि आजको एन्सर कि तपाईँलाई आउनेछ है, आजको एन्सर कि आउनेछ। जिकेको चाहिँ भोलि बेलुका 6 बजे फिडब्याक हुन्छ आजको प्रश्नको है, अनि भोलि राखिने प्रश्नको फिडब्याक चाहिँ नियमित 8:15 बजे हुनेछ। यति राम्रोसँग बुझेर सिक्न पाउनु हामी भाग्यमानी हौँ भन्नुभएको छ जनकराज उपाध्यायजीले। ल, ठिक छ है। ल साथीहरू, अब तपाईँहरूलाई आज चाहिँ एजुकेसन र जिकेको फिडब्याक चाहिँ सरहरूको कार्यव्यस्तको कारणले गर्दा आज भ्याइएन है, आज गर्न भ्याइएन। अब भोलि हुन्छ त्यसको, समय मिल्यो यदि एजुकेसनको सरको, कृष्ण सरको समय मिल्यो भने हाम्रो के हुन्छ, एजुकेसनको आजका प्रश्नको फिडब्याक पनि भोलिका प्रश्नको फिडब्याक पनि भोलि हुन्छ, होइन भने जिकेको फिडब्याक त आजको भोलि बेलुका 6 बजे हुन्छ भने अब आफ्नै टाइममा 9:15 चाहिँ भोलि राख्ने सेटको हुन्छ है। अनि शिक्षक सेवाको प्राथमिक तहको एक्जामको मुखैमा छौँ साथीहरू, अहिलेसम्म के कति पढियो भन्ने कुरा तपाईँहरूले के त जाँच्ने, यो पर्फेक्ट टाइम हो, फुल सेट हामी एक्जाम लिइरहेछौँ। त्यही भएर यदि इमान्दारितापूर्वक एक्जाम दिनुहुन्छ, ठ्याक्कै शिक्षक सेवाले सोधेका फर्मेटमै प्रश्नहरू तयार हुन्छन्, इमान्दारितापूर्वक 20 गतेसम्मको एक्जाम दिनुहुन्छ भने अन्तिम अवस्थामा तपाईँले यदि पढ्नु भएको छ, अगाडि तयारी गर्नु भएको छ भने त्यो तयारी के कतिको भएछ त भन्ने कुराको आकलन ठ्याक्कै एक्ज्याक्ट एक्जामभन्दा अगाडि हुन्छ।
करिब करिब 9 बजेतिर पढाइ सेवाको आधिकारिक पेजमा तपाईँलाई प्रश्न आउँछ है। तपाईँहरूको आधिकारिक पेजमा प्रश्न आउनेछ, ती प्रश्नहरू सबभन्दा पहिला आफैले एकचोटि अभ्यास गर्नुहोला, आफैले अभ्यास गर्नुहोला, अनि आफूले अभ्यास गरिसकेपछि बेलुकीको फिडब्याक सेसनमा तपाईँहरू सहभागी हुनुहोला। त्यसले के कति मिल्यो भन्ने कुरा तपाईँले जाँच्नुहुन्छ। एक्जाम केमा दिने भन्नुभएको छ, एक्जाम दिने भन्दा पनि आफैले के गर्नुहोस्, ट्याक्कै शिक्षक सेवाको जति टाइम हो त्यो टाइमभित्र सल्भ गरिसक्ने गरी चाहिँ कपीमा एन्सर कीहरू बनाएर तयार गरेर राख्नुहोस् र बेलुकाको फिडब्याकमा चाहिँ के गर्नुहोस्, जाँच्नुहोस् के कति मिल्यो भनेर है। सर न्यू स्ट्यान्ड हो सर, नासुको कति बेला हुन्छ भन्नुभएको छ। अब केही दिन 5 दिनसम्म चाहिँ निरन्तर शिक्षक सेवाको जान्छ, त्यसपछि तपाईँहरूको नासु खरिदार अफिसरलाई हुने गरी हाम्रो क्लास कन्टिन्यू हुन्छ है। ल साथीहरू, अनि आई 5 वटा प्रश्न मात्रै हुन्छ आइक्यूको तपाईँलाई शिक्षक सेवामा सोध्ने, त्यो 5 वटा प्रश्न गरेपछि समय रह्यो भने तपाईँलाई कुनै गाह्रो लाग्ने टपिक जस्तो आज पर्सेन्टेजको मैले केही बेसिक कुराहरू सिकाएँ भने भोलि प्रफिट एन्ड लसको, रेसियोको, टाइम एन्ड वर्कको, त्यसै गरी तपाईँलाई कोडिङ डिकोडिङ गरेर त्यसरी म सिकाउँला है। ल आज यति गरौँ है, ल आज यति गरौँ। ल सम्पूर्ण साथीहरू शुभरात्रि। आज तपाईँको एजुकेसन र जिकेको फिडब्याक आज गराउन सकेनौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ हामी। ल सम्भव भयो, समय मिल्यो भने भोलि आजका प्रश्नको पनि फिडब्याक हुनेछ भने भोलिको सेट इमान्दारिता रूपमा प्र्याक्टिस गर्ने भने भोलिको फुल सेट के गर्नुहोस्, प्र्याक्टिस गरेर बेलुका फिडब्याक लिनुहोस् है। कति बजे एक्जाम, अब एक्जाम भनेर अब एक्जामै चाहिँ हुँदैन होइन, तर तपाईँहरूलाई हामी क्वेसन छोडिदिन्छौँ अनि ती प्रश्नहरू आफूले अभ्यास गर्नु। रेगुलर पढाइबाट नै राम्रोसँग बुझेको थिएँ, झन् सहयोग भयो भन्नुहोस्। ल साथीहरू यति गरौँ है त, आज यति गरौँ, भोलि समय रह्यो भने 5 वटा प्रश्नको फिडब्याकको साथमा अरू कुनै टपिक पनि सहजीकरण गरिदिन्छु है, मिल्यो समय रह्यो भने है। त हस्त साथीहरू, शुभरात्रि सबैमा, भोलि भेटौँला अब। ल थ्याङ्क यू।